नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। संविधानविद र कानूनविद संघको परामर्शपछि सदन बोलाउने सभामुख अग्नि सापकोटाको संकेत। जनताले दिएको सार्वभौम अधिकार आवश्यक पर्दा प्रयोग गर्नुपर्ने धारणा। प्रतिनिधि सभा विघटन बहस। ओलीलाई अवहेलनामा कारबाहीदेखि बजेट रोक्नसम्म माग। गम्भीर व्याख्या गर्नुपर्ने भन्दै सबै मुद्दा संवैधानिक इजलासमा पठाउने प्रधान न्यायाधीशको आदेश। नेपालद्वारा कोभ्याक्सलाई कोरोना विरुद्धको खोप कोभिसिल्डको विकल्पमा 2 खोपको सिफारिस। कोभिसिल्ड खोपको विकल्पमा कोभ्याक्सलाई एस्ट्राजेनेका र जोन्सन एन्ड जोन्सनको विकल्प। कोरोना भाइरसको उद्गम स्थल पत्ता लगाउन अमेरिकी राष्ट्रपति जो बाइडेनको गुप्तचर संस्थाहरूलाई निर्देशन। कोरोना उत्पत्तिबारे अध्ययन प्रतिवेदन बुझाउन 90 दिनको समय सीमा। र म्यान्चेस्टर युनाइटेडलाई हराउँदै युरोपा लिग फुटबलको उपाधि भिल्लारियललाई। म्यान्चेस्टर युनाइटेडलाई पेनाल्टी सुटआउटमा 11-10 ले पराजित गर्दै भिल्ला च्याम्पियन। भिल्लालाई इतिहासकै सर्वाधिक ठूलो उपाधि। अब समाचार विस्तारमा। सभामुख अग्निप्रसाद सापकोटाले सदन बोलाउने संकेत गरेका छन्। बिहीबार संविधानविद र कानूनविदहरू संघको परामर्शपछि उनले जनताले प्रदान गरेको सार्वभौम अधिकार आवश्यक पर्दा प्रयोग गर्नुपर्ने धारणा राखेका हुन्। छलफलका क्रममा कतिपयले उनलाई सक्रियता देखाउन र राष्ट्रपतिलाई प्रतिनिधि सभाको अधिवेशन आह्वानको लागि सिफारिस गर्न सुझाव दिएका थिए। तपाईहरूले भनेको कुरामा म पूर्ण रूपमा सहमत छु। संविधान र प्रतिनिधि सभा नियमावली अनुसार नै मैले चल्नुपर्छ। नेपाली जनताले 334 जनालाई सार्वभौम अधिकार सुम्पिएका छन्। संघीय संसदको नेतृत्वको हैसियतले, प्रतिनिधि सभाको सभामुखको हैसियतले त्यो अधिकार मबाट अभिव्यक्त हुनुपर्छ। आवश्यक पर्दा देश, संविधान, लोकतन्त्र र नेपाली जनताको अधिकारका लागि मैले जनताले प्रदान गरेको निहित अधिकार फेरि पनि आवश्यक पर्दा प्रयोग गर्नुपर्छ, सभामुख सापकोटाले भने। सापकोटाले संविधान राष्ट्रका लागि भएकाले राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर निर्णय लिनुपर्ने बताए। संविधान हाम्रो राष्ट्रका लागि हो र संविधान यो राष्ट्रका लागि भएको हुनाले त्यो राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर त्यो गरिएको हुन्छ र त्यसलाई चाहिँ व्याख्या गर्दाखेरि, त्यसको प्रयोग गर्दाखेरि, अभ्यास गर्दाखेरि हामीले चाहिँ राष्ट्रिय हित अनि त्यसपछि संविधानको रक्षा र लोकतन्त्रको विकास विस्तार र सुदृढीकरणलाई चाहिँ केन्द्रबिन्दुमा राखेर गर्नुपर्छ। उनले देश र जनताको अधिकतम हितभन्दा बाहेक दायाँ बायाँ अधिकार कसैलाई नहुने पनि बताएका छन्। त्यसैले देश र जनताको अधिकतम हित गर्न संविधानको मर्म र भावनालाई आत्मसात गर्ने गरी काम गर्न तयार छु। उनले भने, जनताकै म्यान्डेट अनुसार काम गर्छु। नेपालमा कोरोना भाइरस संक्रमणबाट पछिल्लो 24 घण्टामा थप 106 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यससँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 6951 पुगेको छ। यस्तै पीसीआर तथा एन्टिजेन परीक्षणका क्रममा बिहीबार थप 6939 जनामा संक्रमण पुष्टि भएको छ। 20,414 जनाको आरटी-पीसीआर विधिबाट गरिएको नमुना परीक्षणमा 6,731 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै 578 जनाको एन्टिजेन परीक्षणमा 208 जनामा संक्रमण पुष्टि भएको छ। देशभर हाल 1,16,476 जना सक्रिय संक्रमित छन्। यसैगरी काठमाडौँ उपत्यकामा 2,376 जना संक्रमित थपिएका छन्। थपिएका मध्ये सबैभन्दा धेरै काठमाडौँका 1,738, भक्तपुरमा 265 र ललितपुरमा 364 छन्। बिहीबार कोरोना संक्रमण पुष्टि हुनेको संख्याभन्दा निको हुनेको दर बढी देखिएको छ। पछिल्लो 24 घण्टामा 7,226 जना संक्रमित निको भएका छन्। यो सँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 4,18,829 पुगेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको महाधिवेशन कहिले गर्ने सरसल्लाह गरेर निर्णय गर्नुपर्ने बताएका छन्। उनले आफू पनि महाधिवेशन गर्ने पक्षमा रहेको उल्लेख गर्दै कोरोना महामारीको यस्तो बेला कसरी गर्ने भन्दै प्रश्न गरे। बिहीबार प्रेस युनियनको स्थापना दिवसका अवसरमा आयोजित भर्चुअल संवाद कार्यक्रममा देउवाले कोरोना महामारीका कारण महाधिवेशन प्रभावित भएको बताए। देउवाले अहिलेको पहिलो दायित्व संविधान बचाउनु रहेको बताए। संविधानको रक्षाका लागि लाग्न सबैलाई उनले आग्रह गरेका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले दोस्रो पटक प्रतिनिधि सभा विघटन गरेको भन्दै पहिले यसका विरुद्ध लड्नुपर्ने बताएका छन्।
यस्तै सभापति देउबाले राष्ट्रपति भण्डारीबाट संविधानको ठाडो उल्लङ्घन भएको टिप्पणी गरेका छन्। उनले राष्ट्रपतिको आह्वानपछि प्रधानमन्त्रीमा दुवै पक्षको दाबी परेपछि छलफलका लागि बोलाउनु पर्नेमा मध्यरातमा संसद विघटन गरेको भन्दै आलोचना गरे। प्रधानमन्त्रीले भन्दैमा यो राष्ट्रपतिले मान्ने विषय नभएको देउबाको भनाइ छ। देउबाले सर्वोच्च अदालतले न्याय दिनेमा आफूहरू विश्वस्त रहेको पनि बताएका छन्। मध्यरातमा चाहिँ 2 बजे राति के भएको 2 बजे राति 1 बजी राति चाहिँ के अरे यो विघटन गर्नु वाले नहुने कुरा गर्नुभयो। यो राष्ट्रपति जस्तो व्यक्तिले चाहिँ नि एउटा सम्मानजनक पद धारणा गरेको व्यक्तिले चाहिँ नि यसरी प्रधानमन्त्रीले भन्दैमा मान्ने काम थिएन यो। किनभने यो संविधानको ठाडो उल्लङ्घन त प्रधानमन्त्रीले गरेको राष्ट्रपतिले पनि गरेको देखिन्छ यसमा चाहिँ। त्यसै कारण चाहिँ हामीले अहिले सर्वोच्चमा गएका छौँ। मलाई विश्वास छ हाम्रो अदालतले चाहिँ नि न्याय गर्नेछ भन्ने कुरा छ। कांग्रेस सभापति देउबाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई संविधानको धारा 76(5) पढ्न समेत सुझाव दिएका छन्। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन सम्बन्धी सबै मुद्दा संवैधानिक इजलासबाट सुनवाई गर्ने भएको छ। बिहीबार प्रधान न्यायाधीश शैलेन्द्र शमशेर राणाको एकल इजलासले यस्तो आदेश गरेको हो। शुक्रबार यसै सम्बन्धी अन्य रिट निवेदन संवैधानिक इजलासमा रहेकाले सबै मुद्दा एकै ठाउँमा राखेर सुनवाई गर्ने भन्दै प्रधान न्यायाधीशको इजलासले संवैधानिक इजलासमा पठाएको हो। बिहीबार सुनवाईका क्रममा कानून व्यवसायीहरूले संवैधानिक इजलास नभई बृहत पूर्ण इजलास गठन गरिनुपर्ने माग गरेका थिए। उनीहरूले संसद विघटन सम्बन्धी मुद्दाको सुनवाईका लागि 11 जना भन्दा धेरै न्यायाधीशको बृहत पूर्ण इजलास गठन गरिनुपर्ने माग गरेका हुन्। प्रतिनिधि सभा विघटन सम्बन्धी 30 रिट मध्ये 19 वटामा सुनवाई सकिएको छ। बाँकी निवेदनमा शुक्रबार सुनवाईका लागि यसअघि नै पेशी तोकिएको छ। बिहीबार करिब 20 जना अधिवक्ताहरूले आफ्नो बहस प्रस्तुत गरेका थिए। बिहीबारको बहसमा प्रधानमन्त्री ओलीलाई तत्काल सर्वोच्चले अदालतको अवहेलनामा कारबाही सुरु गर्नुपर्नेदेखि बजेट अध्यादेशबाट ल्याउन रोक्नसम्म माग गरिएको थियो। गत पुस 5 गते संसद विघटन भएपछि सर्वोच्च अदालतमा दायर भएको मुद्दाको सुनवाईका क्रममा समेत बृहत पूर्ण इजलास गठनको माग उठेको थियो। निर्वाचन आयोगका पूर्व प्रमुख आयुक्तहरूले कुनै एक पक्षमा लाग्न प्रभाव पार्ने गरी आगामी आर्थिक वर्षको बजेट विनियोजन नगर्न सरकारको ध्यानाकर्षण गराएका छन्। बिहीबार एक विज्ञप्ति जारी गर्दै पूर्व प्रमुख निर्वाचन आयुक्तहरू सूर्य प्रसाद श्रेष्ठ, भोजराज पोखरेल, नीलकण्ठ उप्रेती, डाक्टर अयोधी प्रसाद यादव र कार्यवाहक पूर्व प्रमुख निर्वाचन आयुक्त दोलख बहादुर गुरुङले 2078 कार्तिक र मङ्सिरका लागि प्रस्ताव गरिएको निर्वाचन गराउने भूमिकामा रहेको वर्तमान कामचलाउ सरकारले मतदातालाई कुनै एक पक्षमा लाग्न प्रभाव पार्ने गरी नीति कार्यक्रम वा बजेट ल्याउन नहुने भन्दै सरकारको ध्यानाकर्षण गरेका हुन्। 5 पूर्व निर्वाचन आयुक्तहरूको विज्ञप्तिमा भनिएको छ 2078 कार्तिक मङ्सिरमा प्रस्तावित प्रतिनिधि सभाको निर्वाचन गराउने भूमिकामा रहेको वर्तमान कामचलाउ सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याउँदा स्वच्छ, स्वतन्त्र एवं निष्पक्ष निर्वाचनका लागि समान प्रतिस्पर्धाको सिद्धान्तभित्र रही मतदातालाई कुनै एक पक्षमा लाग्न प्रभाव पार्ने गरी लक्षित कुनै किसिमका नयाँ नीति कार्यक्रम वा बजेट विनियोजन नगर्न सरकारको ध्यानाकर्षण गर्दछौं। उनीहरूले आफ्नो संवैधानिक दायित्वको ख्याल गरी निर्वाचन आयोगले सम्बद्ध पक्षलाई समयमै सजग गराउनेमा विश्वास लिएको जनाएका छन्। संवैधानिक व्यवस्था अनुसार आगामी आर्थिक वर्षको बजेट संसदमा जेठ 15 गते पेश हुनुपर्ने हुन्छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपतिबाट संसद विघटनसँगै सरकारले कार्तिक 26 र मङ्सिर 3 गतेका लागि निर्वाचनको मिति घोषणा गरेको छ। नेपालले कोभ्याक्सलाई कोरोना विरुद्धको खोप कोभिसिल्डको विकल्पमा 2 खोपको सिफारिस गरेको छ। भारतको सेरम इन्स्टिच्युट अफ इन्डियाले तत्काल खोप दिन नसक्ने भएपछि कोभ्याक्सले नेपालसँग कोभिसिल्डको विकल्प माग गरेको थियो। नेपालले कोभिसिल्ड खोपको विकल्पमा कोभ्याक्सलाई एस्ट्राजेनेका र जोन्सन एन्ड जोन्सनको विकल्प दिएको हो। स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर तारा पोखरेलले खोप सल्लाहकार समितिको मंगलबारको बैठकले पहिलो विकल्पमा एस्ट्राजेनेका र अर्कोमा जोन्सन एन्ड जोन्सनलाई सिफारिस गरेको जानकारी दिए। पहिलो विकल्प एस्ट्राजेनेका हो, त्यो भए हामीलाई थप तयारी गर्नु पर्दैन। भएन भने जोन्सन एन्ड जोन्सन नै भए पनि ठिक छ, डाक्टर पोखरेलले भने। कोभ्याक्ससँग पहिलो चरणमा कम्तीमा 10 लाख एस्ट्राजेनेका नै चाहिने र बाँकी अरू खोप भए पनि हुन्छ भनेका छौं, उनले भने। नेपालमा 65 वर्षमाथिका करिब 15 लाखले पहिलो डोज खोप लगाएका छन्। उनीहरूलाई दोस्रो डोज लगाउनु पर्नेछ। कोरोना विरुद्धको खोप कम विकसित, विकासशील, विकासोन्मुख देशहरूमा समेत समान वितरणका लागि बनेको ग्लोबल अलायन्स कोभ्याक्स फेसिलिटीले नेपालमा पहिलो चरणमा कोभिसिल्ड खोप 3,48,000 डोज उपलब्ध गराएको थियो।
कोभ्याक्सले नेपाललाई कुल जनसङ्ख्याको 20% का लागि खोप उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। कोभ्याक्सले 92 देशलाई जनसङ्ख्या हेरेर समानुपातिक रूपमा खोप दिने जनाएको छ। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरसको उत्पत्तिबारे बढ्दो विवादको बीच अमेरिकी राष्ट्रपति जो बाइडेनले उद्गम स्थलबारे अध्ययन गर्न गुप्तचर निकायहरूलाई आदेश दिएका छन्। उनले 90 दिनभित्र अध्ययन गरिसक्न गुप्तचर निकायका प्रमुखहरूलाई आदेश दिएका हुन्। आफ्नो अध्ययन क्षमता र गतिलाई दोब्बर बनाएर 90 दिनभित्र मलाई ब्रिफिङ गर्नु बाइडेनले गुप्तचर तथा कूटनीतिक निकायलाई वक्तव्य मार्फत निर्देशन दिएका छन्। गुप्तचर संस्थाहरूले यसअघि पनि प्रतिवेदन बुझाएका थिए, तर एकमत हुन नसकेपछि उनले फेरि अर्को निर्देशन दिएको बताइएको छ। सन् 2019 को अन्त्यतिर चीनको हुवेई प्रान्तको वुहानमा पहिलो पटक कोरोना संक्रमण पुष्टि भएको थियो। त्यस यता विश्वभर कोरोनाबाट 16 करोड 80 लाख भन्दा बढी संक्रमित भएका छन्। यस्तै कोरोनाबाट विश्वभर 35 लाख भन्दा बढी मानिसको मृत्यु भएको छ। वुहानको समुद्री खाद्यान्न बजारबाट मानिसमा कोरोना सरेको चीनी अधिकारीले बताएका थिए। वैज्ञानिकहरूले भने जनावरबाट मानिसमा भाइरस सरेको हुन सक्ने बताउँदै आएका छन्। यद्यपि कतिपयले कोरोना वुहान स्थित प्रयोगशालाबाट चुहावट भएर मानिसमा सरेको आशंका गर्दै आएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। म्यान्चेस्टर युनाइटेडलाई हराउँदै युरोपा लिग फुटबलको उपाधि भिल्लारियलले जितेको छ। बुधबार राति भएको खेलमा इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेडलाई पेनाल्टी सुटआउटमा 11-10ले पराजित गर्दै भिल्ला च्याम्पियन बनेको हो। खेलको 29औं मिनेटमा मोरेनोले गोल गर्दै भिल्लारियललाई अग्रता दिलाएका थिए। खेलको 55औं मिनेटमा युनाइटेडका इडिन्सन काभानीले गोल गर्दै खेल बराबरीमा ल्याए। निर्धारित 90 मिनेट र थपिएको 30 मिनेटमा पनि कुनै टोलीले थप गोल गर्न नसकेपछि खेल पेनाल्टी सुटआउटमा गएको थियो। खेलको नतिजा आउन दुवै टिमले गरी 21 पटक पेनाल्टी प्रहार गरेका थिए। 10 वटा पेनाल्टीसम्म पनि दुवै टोलीले बराबरी गोल हानेका थिए। तर 11औं पेनाल्टीमा म्यान्चेस्टर युनाइटेडले गोल गर्न सकेन भने भिल्लारियलका रुल्लीले गोल गर्दै टिमलाई जिताए। फुटबलमा 22 वटा पेनाल्टी बिरलै देख्न पाइने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यससँगै भिल्लाले पहिलो पटक युरोपा लिगको उपाधि जित्न सफल भएको छ। भिल्लाको इतिहासमा यो नै सर्वाधिक ठूलो उपाधि हो। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि पटक। संविधानविद र कानूनविद संघको परामर्शपछि सदन बोलाउने सभामुख अग्नि सापकोटाको संकेत। जनताले दिएको सार्वभौम अधिकार आवश्यक पर्दा प्रयोग गर्नुपर्ने धारणा। प्रतिनिधि सभा विघटन बहस। ओलीलाई अवहेलनामा कारबाहीदेखि बजेट रोक्नसम्म माग। गम्भीर व्याख्या गर्नुपर्ने भन्दै सबै मुद्दा संवैधानिक इजलासमा पठाउने प्रधान न्यायाधीशको आदेश। नेपालद्वारा कोभ्याक्सलाई कोरोना विरुद्धको खोप कोभिसिल्डको विकल्पमा 2 खोपको सिफारिस। कोभिसिल्ड खोपको विकल्पमा कोभ्याक्सलाई एस्ट्राजेनेका र जोन्सन एन्ड जोन्सनको विकल्प। कोरोना भाइरसको उद्गम स्थल पत्ता लगाउन अमेरिकी राष्ट्रपति जो बाइडेनको गुप्तचर संस्थाहरूलाई निर्देशन। कोरोना उत्पत्तिबारे अध्ययन प्रतिवेदन बुझाउन 90 दिनको समय सीमा। र म्यान्चेस्टर युनाइटेडलाई हराउँदै युरोपा लिग फुटबलको उपाधि भिल्लारियललाई। म्यान्चेस्टर युनाइटेडलाई पेनाल्टी सुटआउटमा 11-10ले पराजित गर्दै भिल्ला च्याम्पियन। भिल्लालाई इतिहासकै सर्वाधिक ठूलो उपाधि। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्ता हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।